छलफलमा भाग लिई माननीय सदस्यहरूले मौलिक हक कार्यान्वयनको लागि बनेका ऐनको कार्यान्वयनको सन्दर्भमा शान्ति प्रक्रियाका बाँकी कामहरूलाई निष्कर्षमा पुर्याउने सन्दर्भमा असमर्थ पक्षलाई कानुनी सहायता न्यायमा पहुँच सहज बनाउने विदेश स्थित नेपाली नागरिकलाई मतदानको अधिकार प्रदान गर्ने जातीय भेदभाव अन्त्य गर्ने कानुनी शासन र कानुनी सुधारको क्षेत्रमा मन्त्रालयको बजेट तथा कार्यक्रमलाई प्रभावकारी बनाउनको निम्ति यहाँले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ केही जिज्ञासाहरू राख्नु भएको छ तसर्थ सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय सभामुख महोदयको मार्फतद्वारा उहाँले जसले जिज्ञासा राख्नु भएको छ आफ्नो कुराहरू राख्नु भएको छ यसको निम्ति म धन्यवाद दिन चाहन्छु। माननीय सदस्यहरूले दिनुभएका महत्त्वपूर्ण सुझावहरू राख्नु भएको छ गहन चासो राख्नु भएको छ सरकारको विषयहरू उठाउनु भएको छ जसले गर्दाखेरि यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई काम गर्न सहज हुने कुराहरू भएका छन् र यसरी आफूले राखेका कुराहरूले यो हाम्रो मन्त्रालय अर्थात् कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोज शीर्षकहरूमाथिको जुन छलफलले गर्दाखेरि हामीलाई काम गर्नको निम्ति सहज परिस्थिति सिर्जना गरेको छ र यसर्थ यस विषयमा म यहाँले उठाउनुभएका जिज्ञासाहरू र प्रश्नहरूको विषयमा यहाँ कुरा राख्न अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय यहाँ उठेका प्रश्नहरूमध्ये मौलिक हकको कार्यान्वयनको सन्दर्भमा यहाँले जिज्ञासा राख्नुभएको थियो र मौलिक हकको सन्दर्भमा अहिलेसम्म अर्थात् हामीले बनाएको मौलिक हकसँग जोडिएका ऐनहरूमध्ये हामीले 16वटा ऐन निर्माण गरेका छौँ। त्यो 16वटा ऐनहरूमध्ये पनि हामीले केही ऐनहरूलाई कार्यान्वयनको निम्ति हामीले नियमावलीहरू बनाउनु पर्ने हुन्थ्यो र नियमावलीहरू हामीले बनाएका छौँ। त्यो नियमावलीहरू बनाउने सन्दर्भमा हामीले यसमध्ये जम्मा 16वटा मौलिक हकसँग जोडिएका ऐनहरूमध्ये 2टा ऐनको यो नियमावली बनाइरहनु पर्ने जरुरी छैन जसको कारणले त्यसको विषयमा यहाँ मैले कुरा उठाइनँ र बाँकी 14वटा ऐनहरूमध्ये 2टा ऐनको सन्दर्भमा नियमावली बनाउने विषयमा त्यो ऐनको आवासको अधिकार सम्बन्धी ऐन र अर्को खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 सँग जोडिएका नियमावली बनाउने सन्दर्भमा यो आवासको अधिकारको सन्दर्भमा नियमावलीलाई अगाडि बढाउने सम्बन्धित मन्त्रालयले अगाडि बढाएको छ र यसमा अर्थ मन्त्रालयमा पुगेको छ र अर्थ मन्त्रालयले सहमति दिनको निम्ति त्यो फाइल त्यहाँ पुगेको छ यो जानकारी गराउन चाहन्छु। र अर्को खाद्य अधिकारको सन्दर्भमा सम्बन्धित मन्त्रालयले अर्थात् कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आफ्नो कामहरू गरिरहेको अवस्था छ र त्यो सम्बन्धित मन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँले यो लकडाउन खुलिसके पछाडि प्रदेश र स्थानीय तहसँग समन्वय गरेर छलफल गरेर यो कुरालाई म अगाडि बढाउँछु भन्ने अवस्थामा पुगेका छ र बाँकी अरू ऐनहरूको हकमा नियमावलीहरू हामीले बनाइसकेका छौँ र त्यो कार्यान्वयन हुने क्रममा छ। यसरी हामीले यो मौलिक हकसँग जोडिएको सन्दर्भमा र मौलिक हकलाई कार्यान्वयन गर्ने विषयमा यो नियमावली बनाउने सन्दर्भमा यो कुरा यहाँ जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय अर्को जिज्ञासाको सन्दर्भमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयमा एउटा जिज्ञासा आएको थियो। यसमा सरकारको प्राथमिकतामा परेको विषय हो यो गम्भीर विषय हो र गम्भीर रूपले सरकारले लिएको छ र यस सन्दर्भमा नेपालको अन्तरिम संविधान 2063 विस्तृत शान्ति सम्झौता नेपालको संविधान सर्वोच्च अदालतबाट शान्ति प्रक्रियासँग सम्बन्धित विभिन्न मुद्दाहरूमा भएको निर्देशनात्मक आदेशहरू मानवाधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता तथा सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुकूल हुने गरी पीडितको मागको सम्बोधन र सरकारवालाहरूको चासोलाई समेत ध्यान दिएर बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा आवश्यकता अनुसार संशोधन गरी निष्कर्षमा पुर्याइने व्यवहार जानकारी गराउँछु। यस प्रक्रियाको लागि
विशेष बजेटको कमी हुने छैन भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी न्यायमा सबैको समान पहुँच पुर्याउनको लागि महत्त्वपूर्ण पक्षहरूको रूपमा रहेको निःशुल्क कानुनी सहायतालाई प्रभावकारी बनाउनको निम्ति आवश्यक बजेट र कार्यक्रम समेत आगामी बजेटको आर्थिक वर्षमा हामीले प्रस्तावित गरेको कुरा यहाँलाई जानकारी गराउँछु। र यसै गरी नेपाल सरकारको मिति 2076-9-14 को निर्णय अनुसार स्वीकृत भएको एकीकृत कानुनी सहायता नीति 2076 को कार्यान्वयनको लागि आवश्यक कानुनी आधार तथा संस्थागत संरचनाको विकासको लागि बजेट तथा कार्यक्रम समावेश गरिएको छ। हालको कानुनी सहायता समितिलाई उपलब्ध गराउने अनुदान रकममा नेपाल सरकारले बढोत्तरी गर्दै लगेको र यसको कानुनी तथा संरचनागत सुधारपछि आर्थिक स्रोतमा उल्लेख्य रूपमा बढोत्तरी हुँदै जाने र एकीकृत कानुनी सहायता प्रणालीको विकासपछि कानुनी सहायता समेत थप स्तरीय र प्रभावकारी हुनेछ। कानुनी सहायतालाई प्रभावकारी बनाउन प्रदेश र स्थानीय तहको भूमिकालाई पनि प्राथमिकता दिने गरी कानुनी सुधार गर्ने विश्वास दिलाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, न्यायलाई सर्वसुलभ बनाउनको लागि असमर्थ पक्षलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउने, अदालतबाट वैतनिक वकिलको सेवा उपलब्ध गराउने व्यवस्था रहेको छ। अदालतमा बुझाउनु पर्ने अदालती शुल्क बुझाउन नसक्ने अवस्थाको पक्षलाई त्यस्तो अदालती शुल्कमा छुट दिने सम्मको कानुनी व्यवस्था रहेको बेहोरा निवेदन गर्दछु। नेपालको संविधानको धारा 139 को उपधारा 1 ले प्रत्येक प्रदेशमा एक उच्च अदालत रहने व्यवस्था रहेको छ र न्याय प्रशासन 2073 को दफा 5 को उपदफा 3 बमोजिम उच्च अदालतको अस्थायी इजलासको व्यवस्था गरिएको समेत म जानकारी गराउँछु। यहाँ हामी सबैलाई थाहा छ र यस प्रसङ्गमा अस्थायी इजलास किन भन्ने जिज्ञासा थियो। यस सन्दर्भमा हामीले यो न्याय प्रशासन ऐनलाई हेर्दा त्यसमा स्पष्ट हुन्छ। र यसै गरी स्थानीय तहमा न्यायिक समितिको क्षमताको विकासको लागि आगामी आर्थिक वर्षमा 20 जिल्लाहरूमा आवश्यक कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ र हामीले यो मन्त्रालयको माध्यमद्वारा स्थानीय तहमा रहेको जुन न्यायिक समिति छ, न्यायिक समितिमा रहेका हाम्रा त्यहाँका जनप्रतिनिधिहरूलाई क्षमता अभिवृद्धिको निम्ति यो कार्यक्रम गर्दै आइरहेको अवस्था छ र यसबाट न्यायिक समितिको काम कारबाहीमा प्रभावकारिता आई न्यायमा पहुँचको लागि समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। सम्माननीय सभामुख महोदय, विदेशमा रहेका नेपाली नागरिकको मतदानको अधिकारको सन्दर्भमा पनि यहाँ जिज्ञासा उठेको थियो, उहाँले कुरा उठाउनु भएको थियो र यस सम्बन्धमा यहाँ के भन्न चाहन्छु भने निर्वाचन आयोग र गृह मन्त्रालयबाट आवश्यक अध्ययन र तयारी पुरा गरी कानुन संशोधनको लागि सहमति माग भएको अवस्थामा कानुन मन्त्रालयले सहयोग तथा सहजीकरण गर्ने विश्वास दिलाउन चाहन्छु। संविधानले मौलिक हकको प्रत्याभूति गर्दै सबै नागरिक कानुनको दृष्टिमा समान हुने कुरा र कानुनको समान संरक्षणको हकदार हुने तथा कुनै पनि आधारमा भेदभाव नगरिने व्यवस्था समेत हाम्रो संविधानमा रहेको व्यवस्थालाई स्मरण गराउन चाहन्छु। नेपालको संविधानको धारा 24 ले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हकमा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जाति, जात, समुदाय, पेशा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा छुवाछुत तथा भेदभाव गर्न नपाइने व्यवस्था गरी त्यस्ता कार्य भएमा कानुन बमोजिम दण्डनीय हुने व्यवस्था रहेको छ। जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 मा छुवाछुत वा भेदभाव जन्य कार्यलाई कसुर कायम गरी सजायको व्यवस्था गरिएको समेत रहेको छ। साथै सार्वजनिक पद धारण गरेका व्यक्तिले त्यस्तो कसुर गरेमा तोकिएको सजायको 50% सजाय थपेर सजाय गरिने व्यवस्था सोही ऐनमा रहेको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संविधान सभाबाट निर्माण गरी जारी गरिएको नेपालको संविधानबाटै राजनैतिक दलको रूपमा मान्यता प्राप्त गर्न सङ्घीय कानुन बमोजिमको प्रक्रिया पुरा गर्नुपर्ने व्यवस्था भएको छ र सम्मानित विधायिकाबाट भएको व्यापक छलफलमा राजनीतिक दल सम्बन्धी ऐन लगायतका निर्वाचन सम्बन्धी ऐन निर्माण भई कार्यान्वयनमा रहेको समेत स्पष्ट गराउन चाहन्छु। र यसै गरी यहाँ
यो अस्ति छलफलको क्रममा विशेष गरेर यो बलात्कारसँग जोडिएको विषय पनि यहाँ उठाउनु भएको थियो, माननीयज्यूले उठाउनु भएको थियो। त्यसमा पनि विशेष गरेर यो सानो नानीहरू अर्थात् 5 वर्ष मुनिका छोरीहरू बालिकाहरूको माथि जुन बलात्कार भएको घटना हुन्छ त्यस्तो घटनाको दोषीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने एउटा कुरा उठाउनु भएको थियो माननीयज्यूले। र यस सन्दर्भमा हामीले हाम्रो संविधानमा भएको व्यवस्थालाई हेर्न जरुरी पर्छ र हामीले कुनै पनि ऐन बनाउँदा र कुनै पनि हामीले ऐन अन्तर्गत ऐनको मातहत बसेर काम गर्दाखेरि हामीले संविधानलाई पनि बिर्सेका हुँदैन र संविधानको मातहतमा रहेर ऐन कानुन निर्माण भएको छ भन्ने कुरो हामी सबैलाई थाहा छ। तसर्थ हामीले यस्ता कुरालाई उठान गर्दाखेरि हाम्रो संविधानले के भनेको छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसैले म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो संविधान अर्थात् नेपालको संविधानको धारा 16 को उपधारा 2 मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनी हाम्रो संविधानमा यो कुरालाई सम्बोधन गरेको छ, जसको कारणले गर्दाखेरि हामीले हाम्रो ऐन बनाउँदा कुनै पनि नेपालीलाई कुनै कसुर गरेको खण्डमा जस्तै यहाँ 5 वर्ष मुनिको बालिकालाई बलात्कार गरेको अवस्थामा दोषीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने खालको उठेको थियो। यो सन्दर्भमा हामीले संविधानको मातहत रहेर बनाएको ऐनमा मृत्युदण्डको व्यवस्था गर्न नसकिने भएको कारणले गर्दा हामीले ऐन बनाएका छैनौँ। तसर्थ संविधानलाई हामीले हेर्दा र हामीले संविधानलाई टेकेर बनाएको ऐन हेर्दा कुनै पनि त्यस्तो व्यवस्था नभएको कारणले गर्दाखेरि हामीले मृत्युदण्डको कार्यलाई कार्यान्वयन गर्न सक्ने अवस्था रहँदैन। त्यसैले सोही बमोजिम नेपालको संविधान प्रतिकूल हुने गरी मृत्युदण्डको सजाय दिने कानुन निर्माण गर्न नसकिने बेहोरा समेत निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कानुनको बारेमा जानकारी प्रवाह गर्ने हाम्रो मन्त्रालयले सचेतनाको माध्यमद्वारा केही कामहरू गरेको छ र विगतमा पनि गर्दै थियो र अहिले पनि गरिरहेको छ र हाम्रो समाजमा रहेको कुरीति, कुसंस्कार, अन्धविश्वासको अन्त्यको निम्ति पनि कामहरू गरिरहेको अवस्था छ र त्यो कार्यक्रम गर्नको निम्ति आर्थिक वर्षको मा पनि मन्त्रालयको बजेट र कार्यक्रममा विद्यालय स्तरमा र स्थानीय स्तरमा कानुनी सचेतना कार्यक्रम र सञ्चार माध्यमद्वारा कानुनी सचेतनाको कार्यक्रम पनि गर्दै आइरहेको छ र यो आउने आर्थिक वर्षमा पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिने समेत यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै कानुनी सचेतना र सर्वसाधारणमा कानुनको जानकारीको प्रभावको सन्दर्भमा पनि मन्त्रालयले केही कामहरू गर्दै आइरहेको छ। त्यसमध्ये सञ्चार माध्यमबाट प्रसारण गरिने सचेतनामूलक कार्यक्रम, मन्त्रालयको विभिन्न जिल्लामा विद्यालय र स्थानीय तहमा सञ्चालन गर्ने सचेतनामूलक कार्यक्रमका अतिरिक्त त्यस्ता कार्यक्रममा संविधान, सचेतनामूलक पुस्तिका तथा संहिताहरूको सरलीकृत पुस्तिका लगायतका सामग्री उपलब्ध गराउँदै आएको समेत जानकारी गराउन चाहन्छु। यस्तै यो कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि हामी प्रभावकारी बनाउँदै अगाडि बढाउने अर्थात् निरन्तरता दिने समेत जानकारी गराउँछु। र कानुनको बारेमा सहज जानकारीको लागि मन्त्रालयको वेबसाइटमा समेत कानुनको प्रकाशन गरिएको छ र छिट्टै मोबाइल एप्सको माध्यमबाट हातमा कानुनको जानकारी हुने व्यवस्था गर्नेतर्फ मन्त्रालय लागिरहेको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतको रणनीतिक योजनाको कार्यान्वयनको विषयमा न्यायपालिकाको बजेटमा समावेश हुने भएकोले मन्त्रालयको बजेटमा त्यस्तो रकम उल्लेख नभएको बेहोरा जानकारी गराउन चाहन्छु। यस्तै कानुन निर्माणको सन्दर्भमा माननीय सदस्यहरूले व्यक्त गर्नुभएका कतिपय अन्य सरकारको विषयमा सम्बन्धित मन्त्रालयलाई त्यस्ता कानुनमा सहमति दिँदा मन्त्रालयले यथोचित ध्यान दिने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा विनियोजित विधेयक उपरको छलफलमा सहभागी भई बजेटको कार्यान्वयनको पक्षमा चासो राख्नुहुने र सुझाव दिनुहुने माननीय सदस्यहरूलाई सम्माननीय सभामुख महोदयको मार्फतबाट पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।